मैले चाहिँ यहाँ घरैमा यसरी रक्सी बनाउन आँटेको छु। हाम्रो गाउँघरमा नेपालमा त अब यसको बनाउने भाँडाहरू हुन्छ, तर यहाँ चाहिँ नभएर आफैले आइडिया लाएर यसो जान्थे त्यसलाई कसरी चाहिँ रक्सी बनाउने भनेर चाहिँ यसरी गरेको छु। डोरी लाएर एउटा जाली राखेर यो माथि चाहिँ रक्सी राख्ने नानी राख्नुको लागि यो यसरी बनाएको छु। आगो पनि रेडी पारेको छु। मेरो आगो पनि त्यो भएको छ। यो चाहिँ सपोज गाउँघरमा चाहिँ अब माटोको हुन्छ रक्सी लाउने नानी। मैले चाहिँ यसमा साम्बुमा आफूले बनाउँदैछु। सपोज यसरी पारे बनाएर राखेको छु। यो चाहिँ रक्सीको पानी लाउने बाटा। यसलाई नि स्टीलको कराई छ, कराईले नै बाटा बनाउँदै गरेको होइन। जहाँ इच्छा वहाँ उपाय भने जस्तो अब लोकल ठरा ठक्कै बनाउँदा भनेर यसलाई चाहिँ सपोज बाटा बनाएर यसरी राख। यो चाहिँ काँचो सुतीको कपडा हो। यसलाई चाहिँ यो रक्सी को हावा जान्छ भनेर काँचो कपडा सुतीको कपडा लाउनुपर्छ। यसमा चाहिँ यसलाई भिजाएर लाउँछु। यसरी सबै पानीमा भिजाउने हो। यसलाई चाहिँ यहाँ सास जान्छ भने जान्छ, त्यसैले यसलाई मजाले ऱ्याप गर्ने हो। खासै अघि यसले नबसाइ गर्नु पर्थ्यो। ल, मेरो रक्सीको बान रेडी भयो। अमेरिकन है, होममेड रक्सी। हेरौँ अब कस्तो हुन्छ। यो चाहिँ रक्सी राख्ने यसलाई के भन्छ? कठुवा। तर कठुवा फुटेछ, पुता घुमाउनु त कठुवा चाहिँ, तर फुटेछ। काटै नराम्रो भएर काट नराम्रो भएर ठिकै छ। कठुवामा राख्ने रक्सी कहाँ हुन्छ र यति धेरै? पानी तातिनु थाल्यो, पानी तातिनु थाल्यो, है थाल्यो। ल, पानी तातिनु पनि सुरु हुन थाल्यो। लगभग आधा घन्टा भयो बसाएको। पानी चाहिँ यसरी तातिनु थाल्यो। हल्का चलाइदिँदै गर्नुपर्छ, त्यसो गर्दा रक्सी अलिक मजाले पर्छ। गाउँघरमा चाहिँ यसरी पार्थ्यौँ हामीले। अब यहाँ त्यस्तो सम्भावना छैन। हजुरहरूसँग योभन्दा ठुलो भाँडासम्म एकचोटि धेरै पनि लाउँछु। मैले चाहिँ लगभग 2 किलो जाँड हालेको छु यसमा। म तपाईँहरूलाई 3 पानी पारेपछि रक्सी कति परेर कस्तो पऱ्यो देखाउने छु। तातिन्थाले चाहिँ घरिघरि यसरी चलाइदिनुपर्छ, त्यसो गर्दा रक्सी एकदमै राम्रो पर्छ। अब मेरो पानी तातिएछ। अब पहिलो पानी म निकाल्दैछु। अलिक मजाले निकाल्नुपर्छ। मैले अघि पानी रेडी गरेको छु। यहाँ पानी लगाइदिएँ। एक पानी भयो। ल, एक पानी भयो। यो सेकेन्ड पानी नै, सेकेन्ड पानी पनि तात्यो। ल दही बन भयो ल दही पानी रेडी पर्यो कि परेन कस्तो पर्यो पानी निकाल्छु भरी हेता अघि निकाल्नु पर्ने थिएछ भरी लोकोट भरा त सानो त आएन छ त हो टम्मै भरिएछ नि अनि अघि नि दुई पानीमा निकालेर हुन्थ्यो नि लोकोट भरा त टन्नै आएता गाथे त्यताला पर थाप्ने चाहिँ अलिक सानो भयो कि के अनि भाडा सानो छ ठुलो थाप्ने लाउन सकिँदैन नि त त्यही भएर सानै हालेको ल टन्नै परेछ भन्नु भोक भोकिएछ नि त नेपाल नेपाल जस्तै गनाथ हो आज त गाँठे लोकल ढरा लोकल रक्सी चाहिँ घरैमा पनि विदेशमा बसेर पनि आफ्नो नेपालको जस्तो स्वाद चाहिँ घरैमा पनि खान सकिने रहेछ है। आज मात्रै बल्ल थाहा भयो है यहाँनिर यति छ त्यसपछि यहाँ भरी फुल यो लगभग 2 किलो थियो होला छ्याङ 2 किलो छ्याङको यति आयो रक्सी है। अझै यहाँ 2 पानी हैन कि 3 पानी हो 3 पानी अझै 3 पानी हाल्छु यहाँ यति आयो चाख्नु त कति कडा छ अलिकति छ्यास छ। अब घरमा सबै थोक भएर पनि लोकल छ्याङको कहिले काहीँ याद आउँछ नेपालबाट लिएर आएर कति सक्ने र मिठो रहेछ दामी नि हो दामी हो र खानु सक्ने रहेछ खान सकिने रहेछ। तपाईँहरूलाई पनि अब इच्छा लाग्यो भने यसरी नै एउटा स्टिलको बर्तनमा पनि हुन्छ है यस्तो खालको गहिरो गहिरो अनि भित्र नेट लगाएर अनि त्यसपछि अनि छ्याङ लगाएर त्यसपछि यसरी नै यो यसलाई के भन्छ यस्तो टाइपको लाई हामीले माथि जस मैले चाहिँ अब बाता चाहिँ पानीको बाता चाहिँ कराईलाई बनाएको छु कराईलाई पानीको बाता बनाएर पनि बनाएर चाहिँ जे होस् लोकल ठहराको तिर्सना चाहिँ विदेशमै रहे पनि खान सकिने रहेछ भन्ने चाहिँ आज यहाँनिर प्रत्यक्ष तपाईहरु माझमा चाहिँ है यहाँ मजाले लोकल रक्सी देखिनु भएको छ तपाईहरुले है। तर म चाहिँ खादिन है मलाई चाहिँ चल्दैन जिउस हाम्रो लगभग 2 बोतल आएछ 2 बोतल मजाले आयो। अब लास्टमा एक पानी लाउने हो अब 3 पानी लाउँछ अझै 6 पानी यो त खाइ नसक्नु कडा छ अनि हामीले हेर्दै छौ ल फेरि 2 पानीमा यति आएछ नि फेरि आएछ 2 किलो जाँडको रक्सी त टन्नै पर्यो यस्तो छन्। अब ठुलो माल भएदेखि एकैचोटि हुन्थ्यो रक्सी थाप्ने नानी सानो भएकोले गर्दाखेरि ल 2 पान पानीमा यति रक्सी पर्यो 1 बोतल परेछ फेरि कति भने नेपालको 1 माना 1 मानामा अलिक धेरै नै धेरै छ नि रक्सी पानी तरिको यो रहेछ। अब फेरि यो अर्को पानी यो त 5 पानी भएन अब 3 पानी योसँग 3 पानी 5 पानी 5 पानी योसँग 6 अघि 3 पानी पहिलो निकालेको भयो अलिक पातला होला म मिसाउँदा ठिकै हुन्छ अरूसँग दामी। अब 2 पानी लाएर भयो अब एउटा